This is the Selena bread. So Hanging the kiosk over here. Take a left onto the path. मिसो भाती आएन 237. Welcome to San Antonio Motel 6. Ahoo guys. This is पुरै घामले डढेर कालो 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 हुन्छ. इट्स ओके. अनि तपाईलाई रुमको टुर गराउनु पर्दाखेरि दुईवटा बेड छ हैन. किन नखल्ने एकछिन सुतेर जाने हो. बाहिर लास्टै घाम छ गाइस. त्यही भएर हामीले पहिला रुम बुक गरेर अनि साँझ चाहिँ बाहिर बल्ल डुल्न जाने भन्ने कुरा भयो. उहाँको भन्दा त राम्रो छ. उहाँको पनि नट ब्याड. अस्ति हामी उता ओक्लामा बसेको मोटेल 6 चाहिँ अति नै बेकार थियो. त्यही भएर मलाई मोटेल 6 मा आउनु मन थिएन. तर यो चाहिँ धेरै थियो. अस्तिको धेरै बेस्ट थियो. के भन्छौ हाम्रो जनतालाई? गाइजहरु फ्रेस हुन लाग्छ. रातभरि रमाइलो भयो गाडीमा. गाइस अहिले चाहिँ हामी इन्डियन रेस्टुरेन्टमा आएको छौँ होइन. गाडी त्यहाँ पार्क गरेको. अनि यहाँ पार्क गर्न पाइन फ्री पार्किङ छैन अरे. सो हामी यहाँ आयो गाडी गरेको मान्छेहरू बसिरहेको छ टम्मै. अनि हामीले चाहिँ खाना मगाएको छौँ. दुईवटा रोटी अनि तन्दुरी चिकन अनि चिकन करी. गाइस खाना टक्क आयो होइन. तन्दुरी चिकन के भन्छ तिमीले? दिन भयो है खाना. होइन 3 दिन जति भइसक्यो राम्रो खाना नखाएको. भइसक्यो बजाइदिउँ न त. हामी त्यहाँ इन्डियनमा खाना खाएर 2-3 घन्टा जति उता बसेर आयो सुतेर आयो होइन. अनि फेरि यहाँ हामी यता घुम्न आउँछौँ. पार्किङ गर्दैछ हामीले. हाम्रो गाडी यतापट्टि छ. मान्छेहरू यहाँ पुरा घुमिरहेको छ होइन. यो एरिया चाहिँ यतापट्टिको एरिया चाहिँ अति बवाल रहेछ क्या. सो हामी त्यतापट्टि जाँदैछौँ. अनि पार्किङ गरेर यति घुम्यो हामी. यहाँ पनि पार्किङको लागि लास्टै महँगो $25-35 रहेछ. यहाँ $5 रहेछ. सो हामी यहाँ पार्क गर्दैछौँ. हामी एकछिन राउन्ड लाउँछौँ. अनि यहाँ फेरि त्यहाँबाट के थियो अरे गोस्ट हाउस बस के थियो कि त्यहाँ जाने होला छ. अनि रिभर वाकहरू छ. अनि यहाँ मजा आउने होला छ. के छ अधिकारी पार्किङ एप्रुभ भयो. हिँडेर 4 लगाउँछ हामीले एकछिन होइन सान एन्टोनियोमा. अनि यहाँको नजारा मैले तपाईँलाई पछाडि टक्क देखाउँछु. कहाँ हिँड्दैछ गाइस? अहिले चाहिँ हामी सिस्टर बस गोस टुर हो कि यस्तो समथिङ के छ कि होइन त्यहाँ हिँड्दैछौँ. यहाँनिरपट्टि भित्रपट्टि त रिभर वाक भन्ने छ. तपाईँ यहाँ सान एन्टोनियो आएपछि रिभर वाक सान एन्टोनियो बेस्ट प्लेस टु टुर भनेर यताउति भनेर सर्च गरेपछि सर आइहाल्छ. सन्डे भएर नि हो कि सन्डेमा त झन् भिडभाड हुनुपर्ने. त्यतै हो नि. कर्नल साहबसित यहाँ फोटो खिच्छौँ. गाइस कर्नेल साहब हेरौँ है. कर्नेल साहब हात मिलाउन. ए खोइ त्यसलाई चाहिँ द आलामो भन्ने रहेछ. हामीले सर्च गरेको थियौँ नि त्यही रहेछ होइन. गाइस यो चाहिँ द आलामो भन्ने रहेछ क्या. यतापट्टि चाहिँ यस्तो दामी भिडभाड छ. राम्रै छ. खासै मेसो भाती आएन है. लखर हिँडिरहेको छ हामी पनि होइन. गाइस हामी यहाँ चाहिँ हल्का घुम्यो होइन यताउति. अनि यहाँ खास हेर्दा चाहिँ त्यस्तो बढी घुम्ने ठाउँ जस्तो चाहिँ नरहेछ. एउटा त्यो हेलिकप्टर टुर भन्ने रहेछ. त्यसको लागि चाहिँ अहिले हामी प्रिपेयर छैनौँ. अलिकति एक्सपेन्सिभ पनि छ होला. अनि हामीसित अहिले टाइम पनि छैन. सो हामी अलिकति हल्का फुल्का यतापट्टि घुम्यौँ. अनि अब चाहिँ हामी यतापट्टि जाँदैछौँ होइन. यसलाई चाहिँ रिभर वाक भन्छ.
सो यहाँको मेन फेमस भनेको चाहिँ यो रिभर वक नै हो। अनि यहाँदेखि तपाईँहरूलाई भ्यू देखाउनु पर्दाखेरि कस्तो छ अगाडिपट्टि वाटर पार्क भन्ने चाहिन्छ यो तर कस्तो घना पानी यार होइन यो यहीँ यिनीहरूले यो थुनेर यसरी राखेको भएर होला क्या होइन के भन्छ त्यो मेरो विषयमा साइन्टिफिक निस्क्यो केटो यार यहाँ यो चाहिँ हेर गावा होइन गाइस इट्स लुक लाइक सेम गावा यहाँ चाहिँ मान्छे वहाँ गएर फोटो खिचिरहेको यतापट्टि यो पुरा रेस्टुरेन्ट आयो जस्तो छ त्यहाँ बवाल देखिँदो रहेछ रातिमा त हो हामीले चाहिँ यसको खास त्यो टिकट काट्ने ठाउँ चाहिँ भेटाइरहेको छैन कि त्यही भएर हामी यता झुलिरहेछ म्यापमा हेर्नु मिल्दैन एक्ज्याक्ट यता भनेर यता हो ओके ओके केटोले भेटायो है केटोले एक्ज्याक्ट भेटायो हाम्रो म्याप लगाइयो अब हामी टिकट काट्नेतिर जान्छौँ अनि टिकट फेरि उतापट्टि फेरि पार्किङ गरेको फेरि सक्के लाग्यो जाँदाखेरि गाडी गायब यहाँनिर यहाँ बेस्ट भाइब दिइरहेको छ होइन टक्क बसेर टक्क गनाउने पानी साइडमा खानु त मजा आउनु होला है उनीहरूलाई यो पानी नि बसिरहेको छ नि हामीलाई पो गनाएको। अति नै भिडभाड छ गाइस यहाँ पछाडि मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँले मैले पछाडि राम्रो राम्रो मान्छे देखाइदिइरहेको छु तर टिकट काट्ने ठाउँ चाहिँ कता हो भन्ने कुरो मैले देखिरहेको छैन Excuse me, we need to buy a ticket here for that? It's going to be at the last window. Alright, thank you. Guys, भेटायो टिकट काट्ने केटाहरूले टक्क लाएर टक्क भेटायो होइन कहाँनिर भन्थ्यो अरे यहाँ हो अन्ली इन्ट्री भनेको छ त त्यो टिकट $15-70 दुईवटा लौ चल यहाँ लाइनमा बस्नु पऱ्यो नि त एउटा त यो जाने बेला भइसक्यो क्या दुईवटा टिकट $15-70 अब सर लाएर यहाँको हिस्ट्री भन्छ हामीलाई त यताबाट सुन्ने यताबाट उडाउने थाहा छैन कि दुईवटा $15 सिङ्गल $15 हो अघि 15 हो कि सिङ्गल भनेको साथी छ मान्छेहरू फोटो खिच्ने मान्छे बसिरहेको छ यहाँ तर हामीलाई फोटो चाहिने हामी ब्लगर मान्छे ब्लगर भइहाल्छ ब्लग भइहाल्छ यो यति खोज्नलाई कति घाइयो क्या यस्तो गर्मी भइरहेको भित्रबाट किन यहाँ चाहिँ अब हल्का रुखहरूमा पङ्खा पनि झोडाइदिनु पर्ने थ्याङ्क यू ब्रो भन्नु भयो पसिना आयो Alright, okay. I heard half of her. How you doing, bro? Good. Right? I know I can't have as much excitement as all you guys, right? So we're gonna try it again. You guys ready for a boat tour? What? Woo! Right on my back. Right now. Alright, guys. My name is Thomas, everybody. You guys can call me Captain T.O. Alright? But my daughter right now, 5 years old, she calls me Captain Half and Half. So I said, hey, why you call me that? She's like that. Half your hair is black and half your hair is gray. Okay? If you can hear me, give me a thumbs up. All right, okay. Right here, La Baguita right here, meaning the little village. The little village was built for the soldiers stationed at San Antonio de Bolero, which is the Alamo. That was in 1722. Back then, when that was built, it was just that and the Alamo. There was nothing else. No other hotels, no other restaurants. There was nothing else back then, okay? Look at the back of the stage. We have the missions, the bells with the missions, the 5 bells, 5 missions. The largest bell in the middle stands for Robert H.A. Chugman, but he was the creator, the father of our Riverwalk. He did all of this, and he got his bills and sponsored for $400,000. Now, back then, that was ridiculous crazy, because right now, the job would be between 8 to 9 million to finish this job. So, yeah, it's a big difference, right? And it wasn't even 100 years ago, so the inflation difference, okay? This one right here was built in Berlin. This one was built in Berlin, Connecticut, okay?
this tree right here. And then they have this table that stands for the first mass ever held on the Riverwalk, June 13th, 1691. With those two things, they formed a legend that if you get married on that island, it brings your marriage and your wedding good fortune and you'll stay together. So we have people getting married on this island every day. Every day since the day I started, I see at least one wedding every day. I've seen days where I've had 2, days where I've had 3. The most I've seen in one day was 3.5 weddings. This is the Selena bridge. Selena bridge was Tejano's singer. She was becoming worldwide famous in it was in 95 really when she was really becoming worldwide famous. She was already famous, but worldwide was different without social media. And at that time, Selena was putting in that work. She was really doing it and caused a lot of jealousy that ended her life in that year. So what happened was this movie came out in 97. This made this bridge famous. That movie Selena did 3 great things. It made J-Lo, Selena, and San Antonio more popular and famous from the day it came out, still doing the same till today. J-Lo was sitting right there being proposed to as Selena. I like to mention both of their names because I feel like they both deserve it. गाइस भर्खर रिभर वर्क सक्यो होइन कस्तो लाग्यो बब्बर त्यो छ नि त्यो जुन पानीमा हिँडेर रमाइलो त्यो लाइफ नै अर्को थियो कि त्यहाँ होइन तर त्यहाँको हिस्ट्रीहरू त कति हामीलाई अब थाहै छैन त्यो कति कुरा बिर्सि पनि सकिसक्यो तर हामीलाई त्यहाँको जर्नी चाहिँ अति बवाल लाग्यो यहाँ बुझ्छु अब हामी यहाँबाट माथि बाहिर निस्किँदा चाहिँ हाम्रो त्यहाँ पार्किङ लट पनि सकिसकेको छ सो हामी बाहिर जानुपर्ने हुन्छ अब यहाँबाट रेस्टुरेन्टहरू चाहिँ हामी दामी गाइस अधिकारीसित हिँडेर हराइयो कहाँ होइन अनि बल्ल बल्ल गाडी पार्किङ भेटाइयो साह्रै धौ भयो यार यो त गाउँतिरै लखर हिँडे जस्तै भइरह होइन हिँड्दा थाक्यो अब चाहिँ केही खान जानुपर्ने हुन्छ हामी आइसक्रिम अधिकारीले आइसक्रिम धेरै तात्यो भनेर ठन्डा हुन कुल बनाउनु खोजेँ होइन कुल बजाउनु खोजेको अहिले हामी 7-11मा छौँ होइन अधिकारीलाई अलि साबुन चाहियो भनेर आएको साबुन पाइएन अहिले चाहिँ हामी इन्डियन रेस्टुरेन्ट जानु लाग्यौँ होइन फेरि खाना खानको लागि अधिकारीलाई बाहिर छोडिदिउँ भाइ भाद्यलाई ढोका सोका गरिदिन्छु मान्छेसँग 991मा फोन गरेर बोलाइदिउँ बोलाऊ भाइ के भन्छ र भाइ बोलाऊ गाइस आज अघि हामी खाना लिन जाँदा के भयो भन्दा होइन खाना लिएर आयो 5-6 जना नेपाली केटाहरू ग्रुप आएछ अनि हामीलाई देखेर इन्डियन जस्तो लागेको छ तिनीहरूलाई अनि अभी वो बोल रहा था आप टेबल पे जा रहे और डेलिभरी करने आ रहे भन्ने त अनि त्यसपछि चाहिँ हाम्रो त्यो हिन्दीमा बोल्ने एउटा प्याटर्न चाहिँ भएर रमाइलो भयो कि बाटोमा होइन को देखो वो इंडियन में नहीं इतना काला है नहीं वो बहुत लोग बोलते हैं मैं ये अमेरिकन दिख रहा है भाई आयो होइन यसमा हाम्रो 2टा गार्लिक नान 3वटा गार्लिक नान रहेछ अनि एउटा चाहिँ चिकन करी एउटा मैले खाने कि अरे गाइस खाना आयो होइन मजाक पनि धेरै भइसक्यो तिनीहरूले हामीलाई इन्डियन भन्थ्यो तर केही छैन एकछिन हिन्दी बात गऱ्यो लास्टै बात भन्ने आइरहेछ क्या देखा रहे हो ये तुम यार Alright guys, thank you so much for watching this video and भोलि चाहिँ हामी घर फर्किँदैछौँ 11 बजे यहाँ चेकआउट गरेर thank you so much for watching the video. Don't forget like, don't forget comment, don't forget subscribe. See you in the next video guys. Bye bye. मैं क्या बोलूं भाई बाय कर दो भाई. ओके भाई.